नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत अभागियो पुरपुरोमा सधैँ छ टाढो एकैछिन फुर्सद छैन पर्छ छ टाढो अभागियो पुरपुरोमा सधैँ छ टाढो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै होइन के हो दिदी हामी चाहिँ जहिले यो गैँडा मात्रै पालेर बस्नुपर्ने है होइन यो जिन्दगीमा चाहिँ नि यसो हात्तीलाई चाहिँ नि बोकेर हिँड्ने दिन आउँदैन है क्या मेरो हत्तेरिका हेर जा अब खोलाको बुदुना माछा मारेर कहाँ हात्ती बोक्न पाइन्छ त बरु एउटा राम्रो व्यापार गर हात्ती बोक्न पाइन्छ एक बारको जिनीमा अहिले आएर मान्छे ठिक लाग्न थाल्यो है ए भनेर माटरले भन्थे आज मैले आफ्नै दिदीलाई भन्नु पर्यो साह्रै राम्रो प्रस्ताव है तिम्रो दिदी ल बरु व्यापार चाहिँ के गर्ने होला त बल्छी हजुर यसो गरौँ एउटा किराना पसल खोलौँ किराना पसल किराना पसल ठिकै त ठिकै हो दिदी तर बिहानदेखि बेलुकासँग घटिनु पर्छ कि गाह्रो हुन्छ त्यो हुँदैन अनि के गर्ने त त्यसो भए के गर्ने मै सोचिरहेको छु यसो गरौँ लुगा पसल खोलौँ ल लुगा पसल पनि उही हो नि अब गर्मीको लुगा जाडोमा जाँदैन जाडोको लुगा गर्मीमा जाँदैन अनि त्यो पनि त गाह्रै हुन्छ नि है तिम्रो कुरा पनि ठिक हो है त्यो पनि के एउटा होटेल खोल्ने हो दिदी खै के गर्ने गर्ने दोधारमै पर्यो भने बरु सुन्न बल्छी यो ठुल्ठुलो कामको निर्णय आफैले गर्नुभन्दा बरु गाउँका अलिक पाका मान्छेसँग सल्लाह पो लिने हो कि है उसो पनि दारी भाषामा कुरा गरौँ होइन मैया तिम्रो भाइ बान्द्रे के काम गर्छ छ छ महिना मात्रै गाउँमा झुल्किन्छ त होइ अब बनारसमा राम्रो काम गर्छु भन्थ्यो देखा छैन अनि नदेखेर नि के हुन्छ र आफूलाई आउँदाखेरि राम्रो उपहार ल्याइदिइहाल्छ अब मलाई त्यति भएपछि पुगिहाल्यो होइन तपाईँको त जिन्दगी रमाइलो छ हो काकी आफ्नो त ल्याइदियो भनौँ भने न कोही छ साँच्ची यो पालि चाहिँ के उपहार ल्याइदिएको छ म यहाँ काकी बान्द्रेले के ल्याउनु नि पर आउँदा यो पर आउँदा यो यसपालि चाहिँ सिक्री ल्याउने पालो छ के सिक्री नै ल्याइरहेछ तिमीहरू पनि यसो फुर्सद मिलाएर आऊ न मेरो घर उपहार हेर्नलाई यो चाहिँ हो हामी पनि यो गाग्री पुऱ्याएर तिम्रो घरमा उपहार हेर्न आउँछ है अब आफ्नो त लोक्ने गतिलो नपरे पनि भाइ गतिलो परिरहेछ गाउँमा सानै अर्कै मलाई यो गाउँभरिको मान्छेहरूमा सबैभन्दा मनपर्ने मान्छेहरू भनेको तिमीहरूको दिदीभाइ तिमीहरू जहिले नयाँ नयाँ काम गर्छौ क्या त अब अहिले पनि हेर गाउँमा चाहिँ जीवनयापनको लागि व्यापार बिजनेस गर्नुपर्छ भनेर अब नयाँ सोच नयाँ विचार लिएर आएका छन् त्यो त अब हाम्रो खानदानी परम्परा हो नि अब यसो गर बाबु अब यो गाउँमा पर्यटकहरू क्या त हजुर स्वदेशी पर्यटक विदेशी पर्यटकहरू आउँछन् अब तिनीहरू आएर मात्र भएन तिनीहरूलाई बस्नको लागि खानको लागि एउटा चाहिँ होटेल खोल तर त्यस्तो खालको होटेल खोल्नुको लागि त कम्तीमा पनि 8-10 लाख रुपियाँ चाहिन्छ तिमीहरूसित कति पैसा छ भन त पैसा अहिलेलाई 100 रुपियाँ छ हजुर
100 रुपैयाँ रे बेकारमा त्यतिकै मान्छेलाई अलमल्याएर समय बर्बाद गरेर के काम गर्ने हो के व्यापार गर्ने हो के व्यवसाय गर्ने हो सोही अनुसारको पुँजी चाहिएन हामी त कस्तो भावनामा डुबिएछ त्यतिकै के हेरेर बस्या के ल्याइदियो निकाल न त कति हतार गरिया छ के दुइटा झोला चाहिँ कुनमा छ भनेर सम्झिनु परेन भने एउटामा हातार गर्नु त्यहाँनिर पैसा पैसा निस्केला अर्कोमा हातार गर्दा तपाईँको सामान हुन्छ के हुन्छ सोच्नु पऱ्यो नि त नि अब यसको उपाय अस्ति नै लिनुपर्ने हो अब यता र उता भयो अनि ए भाइ अब तँ चाहिँ यहीँ बस्ने गरी आइस कि फेरि सहरै जान्छस् हो दिदी यहीँ बस्ने हो क्या अब कति जानु छ ल निकाल निकाल कसरी नगर्ल ए यहाँ रहेछ ए ल भिनाजीलाई चाहिँ मार्कर अनि डस्टर अब मार्कर र डस्टर मिले नि त नाम राजु मास्टर उपहार मार्कर र डस्टर के किन ल्याइदियो होला भने अब उहाँलाई त डस्टर र मार्कर ल्याइदिन्छस् मलाई र मुइया दिदीलाई पनि केही ल्याइदियो होला नि त अच्छेरी दिदीलाई नि छुटाउँछु होला कहीँ सान दिदीलाई नि छ मेरो साके दिदीलाई नि छ एकछिन है त यहीँ छ कहाँ छ के ल्याइदियो यो सामान तपाईँको चक्र डस्टर मेरो साके दिदीलाई चाहिँ यो घैँटो मलाई चाहिँ घैँटो उपहार किन ल्याइदिएको नि घैँटो उपहार चाहिँ नाम अनुसारको उपहार के दिदी सरे मुइयालाई त बान्द्रेले यत्रो बडा सिक्री नै उपहार ल्याइदिया रहेछ नि है ओह राजु मास्टरलाई मार्कर र डस्टर तिम्रो नाम घैँटियो त्यही भएर मैले घैँटो ल्याइदिए अब तैँले यो घरमा एउटा पाइलो मात्रै टेकिस भने तिम्रो डार भात्न सकिन भने नि मेरो नाउँ पनि मुइया मुइसा पैन अब आउन दिएन भने जान्छु नि नेपालगञ्जतिर उतै बस्छु होइन हेप्न पनि कतिसम्म सक्यो भने त्यही त हो नि मलाई चाहिँ मार्कर डस्टर अरे अब यसलाई कसैले उपहार ल्याइदिनु पर्यो भने त सुँगुरको नाक काटेर ल्याइदिनु रहेछ मान्छे अनुसारको हामी पनि कस्तो होला है बाजी त्यसै बिजनेस गर्ने भनेर दारीबा कहाँ पुगेछ त्यही त भने म त दारीबाले चाहिँ नि तिमीहरू बिजनेस गर्ने अनि तिमीहरूसँग पैसा चाहिँ कैच भन्दा पो झट्याङ्ग भएर तर दिदी अब बिजनेस नै गर्ने भनेपछि दारीबाले भने जस्तो लगानी त चाहियो नि त अब लगानी चाहिँ कहाँबाट जुटाउने होला त है कसो गर्ने होला त यसो गरौँ बल्छी त्यो हाम्रो रुखै रुख भएको पाखो छ नि हो त्यो बेच्दिउँ लो ठिक छ पाखो बेच्दिउँ सरजी त्यो मुइयालाई बान्द्रेले उपहार ल्याइदिए देखिस् होइन देखेँ देखेँ त्यो मुइया काकीले फुइँ पनि कति लाउन सक्यो होला है त्यही त भने नि मेरो भाइले उपहार ल्याइदिएछ यत्रो सिक्री हेर्न आइज भनेर हेर्नु गएको त मान्छे अनुसारको घैँटा उपहार ल्याइदिए रहेछ हुन त तिनको सुनको सिक्री लाउने औकात पनि हुन पर्यो के रे के भन्यौ रे तिमीहरूले मेरो सिक्री लाउने औकात छैन रे यो चाहिँ के त भैँसी बान्ने दाम ल त्यतिखेर त घैँटो मात्र देखाउन पो ल्याएछ भित्रपट्टि त सिक्री रहेछ सिक्री कस्तो छ यो कस्तो राम्रो छ राम्रो छ भनेपछि त्यो घैँटो देखाएर घैँटोभित्र त्यत्रो सिक्री हालेर ल्याएछ तिम्रो भाइले तिम्रो भाइले त माने बा माने मैले अनि नमानेर भयो त अमैया दिदी होइन के पारा हो के तपाईँको दराजमा राखे सिक्री एक वचन पनि नसोधिकन लगाएर गाउँ डुल्नु भएछ त लो दिपक दाई अब जङ्गल हेरिहाल्नुभयो पाखो हेरिहाल्नुभयो हाम्रो पाखो यही हो रुखहरू यही हो तपाईँसँग चाहिँ नि कुरा ट्याकटुक मिल्यो भने किन ढिलो गर्ने हो दिदी त्यही त आजै हामी चाहिँ राजीनामा हानिदिन्छौँ ल उसो भने भन्न त कतिसम्म दिन्छस् धेरै त के भन्नु होइन बल्छी त्यस्तै आठ दस लाख रुपियाँ पाइयो भने दिने आठ दस लाख रे होइन तिमीहरू विपनामा त छौ यस्तो पाखो बारीको आठ दस लाख
अनि कति त कति दिनुहुन्छ ल भन्नु नि त तपाईँ भन्नु नि त दिन्छौ नै भने डेढ लाख रुपियाँ दिन्छु ल खास तिमीहरूले पनि बेच्ने भाउ चाहिँ गरेनौ ल ठिकै छ नबेचे नबेच ल ल ल के हो के कस्तो हेपिया होला त जम्मा डेढ लाख रे हेर्ने तरिका हुन्छ नि बाह्र किन्न लाग्छ त पो गर्दछ अब पैसा चाहिएको छ बिजनेस गर्नलाई कसलाई चाहिँ बेच्ने होला त यो पाखो अब म किन्छु तपाईँहरूको यो पाखो तपाईँ किन्नुहुन्छ अनि तपाईँलाई चिन्न गाह्रो भयो त तपाईँ चाहिँ को हो खास प्लटिङ पखेरे यस्तै पाखा पखेरा किनेर प्लटिङ गर्ने भएकोले सबैले मलाई प्लटिङ पखेरे भन्छन् आहा कस्तो राम्रो नाम प्लटिङ पखेरे म त तपाईँको नाम सुन्दा त गीत सुने जस्तै लागिरहेछ नामको त कुरै छोडिदिनुहोस् अनि यहाँ तपाईँहरूको जग्गा चाहिँ कति छ नि यहाँ चाहिँ नि यो रुख भएको चाहिँ त्यस्तै पाँच छ रोपनी छ पाँच छ रोपनी हजुर अनि दाम चाहिँ कति राख्नु भएको छ दाम भन्दै त दाम 8-10 लाख रुपियाँ आयो भने दिने कुरा छ ल ओके तपाईँहरूको यो जग्गा मैले लिने भएँ 10 लाखमा ट्याकटुक पारेर कागज गरिदिनुहोस् यो पाखा पखेरालाई फाँडेर सुन्दर बस्ती बसाइदिन्छु म यहाँ प्लटिङ गरेर बत्ती बसाइदिनु राम्रो काम ल पक्का होइन कस्तो खालको बानी हो के दिदी तिम्रो ले निर्माली एकचोटि लाउन पर तेरो सिक्री भने भए म थपक्क दिइहाल्थेँ नि नसोधिकन लाएर हिँड्ने अब लाए त लाए तिम्रो सिक्री लाउँदैमा घटिया छैन खिया छैन जा अब कसैको नभएको सिक्री त्यही कसैको नभएको सिक्री भएर होला होइन तिम्रो आफ्नो भएको भए त आफ्नै लाएर हिँडिहाल्थ्यौ नि मेरो लिएर जान्थ्यौ माग्नु साग्नु छैन त्यत्तिकै लगाएको छ अर्का कस्तो नराम्रो बानी के होइन के भो फेरि यिनीहरूको ठ्यासा र ठुसा किन कराइरह किन नकराउनु त नकराएर तिम्री भाउजूलाई फुलमाला लगाइदिनु मैले भयो चाहिँ के हुनु नि तिम्री भाउजूले उहाँ दराजमा राखेर सिक्री सोध्दै नसोधिकन लाएर उहाँ गाउँ डुली रहेछन् अब आफ्नै भाउजूले लाएर गाउँ डुल्दा के भयो त अरू ला हो र कुनै के भयो कुरा सुन्दा नि रिस उठेर ल होइन के भयो के तिमीलाई खाइले सम्किने भने के भयो यो सब घटनाको प्रमुख चड भनेको त्यही बान्द्रे डाका हो त्यसलाई मैले जानेछु तैँले गर्दा मैले गाउँलेको कति भनाइ खानु पर्यो तिमीलाई माग्ने सन्तान के रे माग्ने सन्तान रे तँलाई सुँगुर नाके तँ अबदेखि यहाँ ढिम्किन मात्रै घरको वरिपरि तेरो डाको डडानुको करङ सरङ भात दिन्छु जम्मै ल हजुर यो 50,000 चाहिँ बहिन स्वरूप लिइराख्नुहोस् ठ्याक्कै छ नि ठ्याक्कै छ अनि बाँकी अरू चाहिँ मालपोतमा पास गर्ने बेला मिलाउँला अब हजुर यहाँ जति हेरेर मिलायो नि के हो र अब यत्रो जाने ठुलो जाने व्यापारी भनौँ न होइन जहाँको जाने जङ्गल देखे पनि जहाँको जाने पहाड देखे पनि ड्याङ ढुडु पुरै जाने घटाटा चाहिने त्यो डोजर लाएर प्लटिङ गर्ने मान्छे बरु त्यो रुख चाहिँ तुरन्त काट्न सुरु गर्नु पर्यो अब त्यो रुख पनि के पर्यो भने नि हजुर अब हामीले काटेर सकिँदैन हजुरले नै केही ल्याएर यसो खत्रेङ खुद्रो पारेर मिलाउनुहोस् न मिसिन सिसिन हुन्छ होला नि त ल्याएर लैजानुहोस् पछि हिसाब सिसाब गरौँला दुई चारवटा रुख चाहिँ छोडिदिनु होइन यसो हामीलाई पनि दाउरा साउरा उ गर्नलाई त्यसको टेन्सन नलिनुहोस् तपाईँ ढुक्क हुनुहोस् ल काम सुरु गर्नुहोस् ल हुन्छ हजुर ल है त ओए बान्द्रे त घुम्ने मात्रै होस् कि हामीलाई किन बोलाएको त्यो त भन् भन्छु मलाई एउटा बस्नेलाई घर चाहियो के घर तिमीहरूसँग काहीँ कति छ त कन्ट्याक्ट सन्ट्याक्टमा आफ्नै दिदी बिनाजुको त्यत्रो ठुलो घर छँदैछ नि तँलाई किन चाहियो क्या फेरि अर्को घर मैले पहिला दिदीलाई घैँटी भन्थेँ त्यही भएर घैँटो उपहार ल्याइदिएको दिदी रिसाएर घरमै बस्न नदिने भई
त्यही भएर म बाँच्नु त परो कहीँ बस्ने वातावरण मिलाइदिए भने एउटा घर खोज त जाऊ एउटा घैटो उपहार ल्याइदियो भने म घरैमा बस्न नदिने कति खालको रहेछ नि त तेरो दिदी त्यस्तै खालको बस्ने नदिने खालको सम्झिन हुन त त्यो मुइया काकीको बानी चाहिँ मलाई पहिल्यैदेखि मन पर्थेन है अब माग्ने सन्तान त परे माग्नेको सन्तान भनेपछि त म पनि परे त ओए चुल्ठे कि जगाल्टे तेरो नाम तैँले भन्न खोजे के तैँले भन्न खोजे के यतिरका बान्द्रे नरिसाउन के दाजुभाइ भएर के रिसाइरहेको माग्नेको सन्तान किन भनिस् त्यसको टुङ्गो चाहियो मलाई मैले तसँग के मागेँ हँ भोलिदेखि यसले मलाई हान्नेको सन्तान भन्छ माफी माग्छु क्या उसको तर्फबाट मैले माफी मागेँ ल भोलिदेखि मलाई माग्नेको सन्तान भनिसके मैले के गर्छु भन्दैन कि महान व्यक्ति हो तपाईँ त महान माग्ने खालको माग्ने भनिन्छ यो बान्द्रको रिस्ता बेसकै नि कडा रहेछ चट्याङ्गै परे जस्तो भाकुर भन्दा मलाई के डर त कस्तो कस्तोमा गर्छु यो मान्छे पनि काट्छु त्यो म जानु पर्ने यता रहेछ उता गएछु यो मान्छे त कडै हो यो बान्द्रे त जहाँ पनि मेरो साथी कि त्यसको मर्दैन धोबी छ जसको साथी पनि जेपाती बोल्नु पाइन्छ अर्कालाई माग्ने हो सन्तानहरू हेर्नु माग्ने होस् कि थाग्ने होस् हामीलाई यही त के हो तिमीहरूको त्यो माथि पाहोबारीको त जम्मै रुख काट्दै तल गाडीमा लोड गर्दै गरिरहेछ नि त रुखहरू काटेर के गरे हो ए त्यो पाहाको कुरा गरेर मार्छ त्यो त हामीले बेच्दिएको अब त्यहाँ त प्लटिङ हुँदैछ प्लटिङवालाले अब त्यहाँ प्लटिङ गरेर सुन्दर बस्ती बनाउँछ अरे एक बारको जुनीमा अब काटिरह्यो भनेपछि पछि डोजर पनि लाउँछ त्यस्तो राम्रो जङ्गल फाँडेर बस्ती बसाउने ल ल अब तिमीहरूको जङ्गल हो मलाई त के अब त्यति राम्रो पाहो नबेचे भए हुन्थ्यो है दिदी मास्टर साहब आएर के हो यसरी जङ्गल काटिरहेछ लोड भइरहेछ भन्छ त के हो काम त द्रुत गतिमा भाजी क्या नभएर हुन्छ त प्लटिङवालाले भेट्टाको काम कहाँ ढिला गरेर हुन्छ द्रुत गतिमा हुन परेको नि भोजेहरूलाई नफाला भनेर यसो राम्रो राखेको यिनीहरूले कमाउनु मेलो गरे है आफ्नो पनि भएदेखि सर्फ लक्कै थालेर प्लटिङलाई दिनुहुन्थ्यो आफ्नो छैन ए ससुरा भएको छ ससुरा के रे के भन्नुभयो ज्वाइँ साहब तपाईँले मैले तपाईँलाई पाउ पुजेर छोरी कन्यादान दिएको के यही दिन देख्नलाई हो के यही कुरो चन्दनलाई हो तपाईँलाई अलिकति लाज सरम छैन रहेछ त्यस्तो राम्रो जङ्गल फरानी गरेर प्लटिङ गर्छु भन्नलाई अब होइन त यस्तो तल्लो स्तरको सोच लिएर मेरो अगाडि देखा त पर्नुहोस् तपाईँ बरु एउटा कुरो ध्यान दिएर सुन्नु ज्वाइँ साहब बरु म मेरो यो दारी फरानी गर्न दिन्छु तर त्यति राम्रो जङ्गल फरानी गर्न कि मार्थ दिन्न बुझ्नुभयो हजुरलाई हजुरलाई रे यो पसिलो किन मलाई अब दारी फडानी गर्ने भन्नुभयो अब वर्षौँदेखिको दारी ब्लेडले पक्कै काट्दैन होला त्यही भएर बसिलाले ताक्ने कि भनेर घरमा जाउँ भने घरमा दिदीले ढिम्किन दिन्न पेटमा मुसा कुदिसक्यो कहाँ चाहिँ जाने होला पेट त पाल्नु पर्यो त्यो पापी पेटलाई बाल्छे हजुर के फङ्के फङ फोरे आउँदा हो र म त खतरा हो नि त यहाँ सुन्न हजुर
एकछिन साह्रै भोक लाग्यो त्यसले गर्दा मलाई एक छाक भात खाएन बरु तँलाई के सहयोग गर्नुपर्छ म गर्छु सहयोग गर्छस् भात खुवाउनु पर्यो ठिक छ उसो भने यो साह्रै गाह्रो हुन्छ के यो चिर्दै नि त ल यो मुढा म तँलाई बरु दस भारी दाउरा चिरिदिन्छु बङ्की बङ अलि अलि उता बस्दा मेरो त तोपै बढी हुन्छ कि ल ल थक्कै हान्दाखेरि खर्लप्पै मान्छे काटियो भने त फेरि भात होइन जेलतिर पो जान्छ अलि छेउछेउमा हान्न ठिक छ अँ त्यो फक्ले त उता राम्रो चिर्दो भएछ अनि तर भात चाहिँ खुवाउनु पर्छ नि फेरि ए पिर नगर्नु भात खुवाइहाल्छु नि फेरि भात भनेर भात मात्रै दिएला दाल अचार सबै मिलाएन फेरि रुच्दैन फेरि मलाई जस्तो तस्तो ल बल्छी यति फ्याँक्ला टु बारिसक्यो एक चाङ लो धन्यवाद धन्यवाद ल आइया मजाले ल ल भात खाउँ यहाँ त कहाँ हुन्छ घरमा जाउँ न ल यत्रो विधि दाउरा चिरे त खोइहाल्छु आइज है त त खत्रै रहेछ है दाउरा चिर म त बङ्की बङ जत्रो मुला नि फुटालिदिन्छु भात चाहिँ अलिक धेरै हालिदियो भने दिदी ए त्यो त भने दिदी तिन दिनलाई पुग्ने अरे एकैचोटि खान्छु ओ दिदी किन के भयो भ्याइयो मैले त एक दुई कपका भन्दा हान्नै पर्ने सबै बाँदरले ठिक छ अनि सुन न भात पकाउँ भने चामलको गेडो रहन्छ जा त मार साहब कहाँ र चामल पैँचो मागेर लिएर आइछु ल बान्द्रे जा त तेरो दिदी घर हो एक दुई महिना चामल ल्याइ त जा त साथी हो तिमीहरूले एउटा कुरा थाहा पा के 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 कुरो हो र साबिडी काका त्यो बल्छीको माथि जङ्गल भएको पाटो छैन त्यो जङ्गल सर्लक्कै फाँडेर प्लटिङ गर्न दियो अरे का ए होला होला अघि मलाई पनि किन भन्दै थियो मसँग त भाउ मिलेन किनेन मैले त या तेरि का यहाँ बसेर के गल्फती गरिराखे जाउँ न त्यसैको पाटोमा के रहेछ वास्तविक कुरा त त्यही थाहा भइहाल्छ चौकी बेचेर के चाहिँ गरेर लान्छ त बल्छीले कस्तो कुरा आयो तपाईँले अहिले आएर होइन यस्तो गरेर कहाँ मिल्छ कस्तो कुरा आयो तपाईँले अब के गरौँ त हजुर अस्तिसम्म किता काट चलिरहेको थियो अचानक भूमि सुधार विभागले सूचना निकालेर किता काटै बन्द गरिदियो अब म मरौँ अब के गर्ने होला त त्यही त भने अब के गर्ने भन्नु त ल अब के गरौँ भने हजुर त्यो अस्ति मैले बहिनी गरेको पैसा फिर्ता गर्नु पर्यो यहाँ जति मैले रुखहरू काटेर लगेको छु नि त्यसको पैसा तिर्न परे तिरौँला लिन परे लिउँला त्यसरी हुँदैन हजुर त्यसरी हुँदैन तपाईँले बोलेको त्यो चाहिँ नि 50,000 रुपियाँ दिनुभएको छ 10,00,000 रुपियाँ पुर्याएर यहाँ चाहिँ प्लटिङ गरेर चाहिँ बस्ती बसाउनु पर्छ प्लटिङ गरेर ठुक्क बल्छी मोरा तेरो बुद्धि अलिकति दिमाग छैन तेरो के भने तैँ लियो अब यस्तो बाँदर लड्ने भिड छ यस्तो भिडमा त हामीले जति सक्दो रुख रोप्नु पर्ने होइन जङ्गलको संरक्षण गर्नुपर्ने नाममा रुख त काटिस काटिस अझ भन्छस् जसरी भए पनि प्लटिङ गर्नुपर्छ अरे माछा त मारिस मारिस प्रकृतिलाई पनि मार्नु खोज्छस् ए बच्चिया तेरो के हो के हो त अनि तपाईँको ताल के हो यसो हेर्दाखेरि चाहिँ कोट लाउनु भएको छ टाउकोमा चस्मा ढल्काउनु भएको छ हेर्दा त निकै भद्र भलादमी देखिनुहुन्छ तपाईँको पारा के हो आफ्नो स्वार्थको लागि प्रकृतिलाई मास दिने यसरी यहाँ भइरहेको जङ्गल फडानी गरेर डोजर लाएर प्लटिङ गर्दाखेरि के प्रकृतिको संरक्षण हुन्छ यहाँ पहिरो जाँदैन बाढी आउँदैन अनि खोला नाला कुवा धाराहरू सुक्दैनन् अलिकति सोच्नुहोस् त हेर्दाखेरि एउटा देखिन्छ गर्ने अर्को यसरी कसरी हुन्छ माफ गर्नुहोस् हजुर आज तपाईँले मेरो पुरै आँखा खोलिदिनु भएको छ अब म यो वन जङ्गल फाँडेर प्लटिङ होइन यो वन जङ्गल नभएको ठाउँमा वृक्षारोपण गर्नुपर्छ र प्रकृतिको रक्षा गर्नुपर्छ भन्ने ज्ञान सबैलाई बाँड्छु र आफू पनि यो काम गर्छु हो तपाईँले अहिले जुन कुरो बोल्नु हो नि त्यो बोल्ने मात्र होइन
व्यवहारमा पनि लागू गर्नुस् हो कि न अनि यो माछा कहाँ तिमीहरूको दिदीभाइको के ताल हो तिमीहरू तिमीहरू ट्वाल पर्ने होइन तिमीहरूले जति रुख काटे छौ नि त्यसको डबल यहाँ बिरुवा रोप प्रकृतिको नाश होइन प्रकृतिको संरक्षण गर्न हामीले सिक्नुपर्छ कि कसो हो कहाँ हो सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै